डेढ घन्टा पछि चाहिँ मैले किचनको सबै काम भ्याएको छु। डिस, भात, सब्जी, दाल सबै क्लिनिङ। अब फ्लोर चाहिँ क्लिनिङ बाँकी छ। मनलाई सन्चो नभएर चाहिँ सुतिरहनु भएको छ। अब मैले भ्याक्युम लाउनु छ, लुगा धुनु छ, एन्ड कोठाको सरसफाइ चाहिँ लगभग भइसक्यो। अनि त्यसपछि कपन गएर एउटा क्लाइन्टलाई एग्रो टुरिज्म भिजिट गराउनु छ। हजुर मम्मी, मेरो पछाडि पनि आवाज आउनु थाल्यो। म तपाईँलाई भ्लगमा हालौँ कि नै? यस्तो अवस्थामा भ्लगमा हाल्यो भने त तपाईँ त फेरि भ्लग भनेकै थाहा छैन के हो मम्मी? भ्लग भने ब्लग होइन, भ्लग। ल म अब हाल्छु अनि थाहा हुन्छ। चिया त पाकेको छैन, भात दाल सब्जी पाकिसक्यो, भाँडा माझिसकेँ। ल मम्मी निस्किनु है छिटो। अचार त बनाएको छैन मैले। अब भ्याक्युम लाउनु छ, लुगा धुनु छ, कसरी भ्याउँछु म? मम्मीलाई चाहिँ आज नदेखाएको भ्लगमा विल इन्ट्रेस्टिङ मम्मीको कुराहरू। लुगा, दिस इज आवर टेरेस इमाडोलको। बोजे पोखरी, एभ्रिथिङ। अब पहिला सुरु मम्मीको मेरो लुगा धोएर भ्याउँछु। यो चाहिँ इमाडोलको सिन। दिस इज माई हाउस। अनि यो चाहिँ अब अहिले अलिक देखाउन लागेको छैन प्लान्ट्सहरू। देयर आर सम प्लान्ट्स। पहिला आफ्नो काम फटाफट भ्याउनु छ। सो लेट्स गो। ल 54 मिनटलाई चाहिँ हाम्रो वासिङ मेसिन सर्ने अब बिजी हुनुभयो। अब भ्याक्युमको काम छ। अब दिस इज आवर लिभिङ रुम, स्मल टिभी। 14 इन्चको टिभी छ घरमा। अनि यो लिभिङ रुम। आई थिङ्क नाउ आई सुड स्टार्ट द भ्याक्युम। भ्लगमा नहाल्ने किन? मम्मी बिहानै उठेर अहिले 11 बजे चाहिँ बेड मिलाएर 11 बज्यो। अनि छिटो छिटो मम्मी
कति पर्यो रे मजा बिल होलसेलमै दियो ठिक छ खाना खाइहाल्नु म पनि ढिला भयो कपनको लागि ढिला भइसकेको छ अब लुगाहरू लाएर चाहिँ निस्किहाल्नु पर्ने छ मम्मी तपाईँ रेडी हुनुभयो ल छिटो छिटो क्लाइन्ट आइपुग्छ अहिले अनि झ्याउ हुन्छ पुऱ्याउनु भएन नि आज चाहिँ मम्मीलाई पनि सो साइट भिजिट गराइदिनु पर्ला भनेर तयारी गराउँदैछु गट रेडी मम्मी तपाईँ रेडी हुनुभयो खै तलबाट माथिसम्म देखाउनु कस्तो हुन्छ खोल्नु न हेलो गाइस ल अब रेडी भएर हामी कपनतिर निस्किएको अनि क्लाइन्टलाई भेटेर काम भ्याएर फेरि घर आइपुग्छ निस्किम मम्मी अब दिस इज माई बाइक 220 छ अनि यो चाहिँ हाम्रो तल घरमा बस्ने भाइको बाइक ढिला भइसक्यो मम्मी छिटो आउनु